नमस्ते, मेरो नाम नारायण गजराज हो र म डुवर्स वेस्ट बेङ्गाल चुनावटी टी गार्डनबाट आएको हो। सो उता नर्थ इस्टतिर चाहिँ नेपाली म्युजिकको सिनेरियो कस्तो छ, तपाईँले कस्तो बुझ्नु भएको छ उतातिर? एकदमै राम्रो छ उता। सो अनि भोइस नै किन चुज गर्नुभयो यहाँ? भोइसमा आउने कारण चाहिँ अब मेरो बाबा आमाको अलिकति सपना पुरा गर्नुलाई हो। कुनै गुरु राख्नु भएको छ तपाईँले? गुरु त त्यस्तो छैन, म आफ्नो बाबालाई नै गुरु मान्छु। एक्सपेक्टेसन के छ भोइसमा आइसकेपछि चाहिँ मैले यो एचिभ गर्छु यस्तो भन्ने कुरा? अब धेरै छ, त्यो अब यहाँबाट सेलेक्ट भएर मात्रै थाहा हुन्छ। सो धेरै नर्थ इस्टको ट्यालेन्टहरूले चाहिँ भोइसमा आएर जुन टाइपको नामहरू कमाइसक्नु भएको छ, सो तपाईँको एक्सपेक्टेसन त्योभन्दा आज माथि छ कि के छ? त्यस्तै हो भन्ने। सो गुड लक, अल द बेस्ट, सी यू अन द स्टेज। सर नारायण गतराज, तपाईँ कहाँबाट आउनु भएको? हजुर सर, म डुवर्सबाट, डुवर्स सुनावटी टी गार्डन इन्डिया, हजुर बगानबाट आएको। ए नारायणजी, हजुर मैले तपाईँको भोकलमा एउटा जादु भेटेँ मैले, कि फिल यति भरपूर थियो होइन, कुनै पनि गायकलाई गाउनुभन्दा अगाडि आफै फिल गरेर जुन गीत गाइन्छ तब बल्ल अडियन्सलाई त्यो गीतले पनि त्यो फिलले पनि छुन्छ, त्यो कुरा तपाईँमा छ। र तपाईँको स्वरलाई लिएर चाहिँ, तपाईँको भोकल जुन क्वालिटी छ त्यसलाई लिएर चाहिँ केही राम्रो काम कुराहरू हामीले आगामी दिनमा दिन सक्छौँ भन्ने मैले फिल गरेको छु होइन। टिम मिलनमा वेलकम छ एकदम। एक्चुअली म के भन्न चाहन्छु भने, तपाईँ कसरी लकी हुनुहुन्छ थाहा छ तपाईँलाई? हजुर दादा,
तब दुईजना को ड्रेस हेन सेम कलर छ ल यस अब त कलर हैन अब गायकी देखिन सबै कुरा मिल्छ दादा त्यही भएर तपाई घुम्नु मनबाट तपाईले चोज गर्नु भएको रहेछ यो कुरा चाहिँ मलाई मन पर्यो अफ कोर्स एकदम वेलकम छ हजुरलाई एकदम थैंक यू सो मच वेलकम छ हामी एकदम त्यही राम्रो काम कुराहरु गर्नेछौं भन्ने मलाई विश्वास छ